आजभोलि बिल्डिङ कन्स्ट्रक्सनमा स्टिलको युज एकदमै धेरै भएको पाइन्छ। यसको फाइदा बेफाइदा के छन् तपाईहरुले पनि आफ्नो घरमा प्रयोग गर्दै हुनुहुन्छ भने यसको फाइदा र बेफाइदाको बारेमा चाहिँ जान्नुहोस्। यसको स्ट्रेन्थ टु वेट रेशियो चाहिँ राम्रो छ, जसले गर्दाखेरि चाहिँ यसले धेरै लोडलाई पनि थेक्न सक्छ। साथै यो ठुलो ठुलो बिल्डिङहरुमा पनि उपयुक्त हुन्छ। यसमा कोरोजन अर्थात खिया त्यस्तै किरा र आगोले पनि सजिलैसँग एट्याक गर्न सक्दैन। त्यस्तै स्टिलमा डक्टाइल प्रपर्टी अथवा लचकदार हुन्छ यो, जसले गर्दा यसमा एक्कासी कुनै लोड आउँदा अर्थात भूकम्प आउँदाखेरि पनि यो चाहिँ सुरक्षित मानिन्छ। स्टिलको कन्स्ट्रक्सन चाहिँ एकदमै छिटो हुन्छ। एकै दिनमा 5-7 वटा फाउन्डेसनसम्म निर्माण गर्न सकिन्छ। त्यस्तै यसमा फर्मवर्क अथवा फर्मा लगाउने हुँदैन, त्यस्तै क्युरिङ टाइम पनि हुँदैन, जुन चाहिँ यसको विशेष फाइदा हो। स्टिललाई हामीले भर्याङ रेलिङमा प्रयोग गर्दाखेरि चाहिँ राम्रो लुक्स प्रदान गर्छ। अरु काठ कङ्क्रिट स्ट्रक्चर भन्दा इनिशियल कस्ट यो महँगो परे पनि यसको फास्ट कन्स्ट्रक्सन अनि लङ टर्मको लागि चाहिँ यो कस्ट इफेक्टिभ मानिन्छ। सस्तो पर्छ यो लङ टर्मको लागि चाहिँ। र त्यस्तै अब बेफाइदाको कुरा गर्दा स्टिलको स्ट्रक्चर बनाउँदा हाम्रो सामान्य मेन पावर भन्दा पनि यसलाई विशेष स्किल मेन पावर चाहिन्छ। त्यस्तै स्टिल प्रयोग गरी बनाइएको स्ट्रक्चरहरुमा चाहिँ धेरै भाइब्रेसन आउने हुन्छ। स्टिल स्ट्रक्चरको अर्को बेफाइदा भनेको चाहिँ थर्मल कन्डक्टिभिटी हो। अर्थात बाहिर चिसो छ भने यसले चिसो नै ट्रान्सफर गर्छ अनि बाहिर तातो छ भने तातो ट्रान्सफर गर्छ। यसमा त्यति राम्रो इन्सुलेसन हुँदैन। र यसको अर्को बेफाइदा भनेको चाहिँ मोइस्चरको कन्ट्याक्टमा आउँदा यसमा खिया लाग्ने रिस्क चाहिँ बढ्छ, जसको लागि चाहिँ हामीले उपयुक्त सर्फेस ट्रिटमेन्ट गर्नुपर्छ। साथै विभिन्न पेन्टहरुले हामीले कोटिङ पनि गर्न सक्छौं।